नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीमा। र तपाईँहरूको डिमान्ड अनुसार आज हामी हाम्रो युट्युब च्यानलमा एउटा नयाँ भिडियो राख्दैछौँ। यो भिडियो हाम्रो क्याननको प्रिन्टर 2900 प्रिन्टर जुन मार्केटमा सबभन्दा बढी चलेको छ, त्यो प्रिन्टरको कार्ट्रिज रिफिलिङको विषयमा छ। र आज हामी 2900 कार्ट्रिज रिफिलिङ कसरी गर्ने, हामी केयर गरेर कसरी हामी 2900 कार्ट्रिज रिफिलिङलाई राम्रोसँग गर्न सक्छौँ, आउनुहोस् त्यसको बारेमा हामी आज यो भिडियो बनाउँदैछौँ। र आशा गर्दछौँ तपाईँलाई यो भिडियो अवश्य पनि मनपर्नेछ। 2900 प्रिन्टरको कार्ट्रिज रिफिलिङ गर्नको लागि केही इक्विपमेन्ट्सहरूको आवश्यकता पर्छ। त्यो इक्विपमेन्ट्स निम्न प्रकार रहेका छन्। यहाँ हामी तल तपाईँलाई देखाउन गइराखेका छौँ। यहाँ हामी देख्न सक्छौँ, हामीसँग छ क्यानन 2900 कार्ट्रिज, जसलाई आज हामी रिफिल गर्नेवाला छौँ। अर्को हामी के देख्न सक्छौँ, यहाँ क्याननमा लाग्ने हामीले टोनर पाउडर राखेका छौँ। यो टोनर पाउडर हामी यहाँ रिफिल गर्नेवाला छौँ। स्क्रुड्राइभरको सेट, नोज प्लायर, हामीले चिम्टा अर्थात् ट्विजरको पनि आवश्यकता हुन्छ। स्क्रुड्राइभर, दुईवटा हामीले स्क्रुड्राइभर लिएका छौँ। यो एउटा विशेष किसिमको अङ्गुसी हामीले बनाएका छौँ, जुन यसको लक पिन निकाल्नलाई हामीलाई मद्दत गर्दछ। अर्को हामी देख्न सक्छौँ, ब्लोअर, जसले हामी टोनर पाउडरलाई उडाउने काम गर्छौँ। अर्को हामी यहाँ देख्न सक्छौँ, आफूलाई हामी टोनर पाउडर यहाँ रिफिलिङ गर्ने बेलामा सेफ तरिका साथ राख्नलाई हामीले मास्क र ग्लोभ्स पनि लिएका छौँ। स्पेसली हामी कटनको प्रयोग गर्छौँ यसलाई क्लिन गर्नको लागि, र डस्ट यताउति नउडोस् त्यसको लागि हामी न्युज पेपरको पनि प्रयोग गर्न सक्छौँ। आउनुहोस् अब हामी रिफिलिङ कसरी गरिन्छ त्यो विषयमा हामी स्टार्ट गरौँ। सबभन्दा पहिला सेफ्टी फर्स्ट, हामी सर्वप्रथम आफूलाई सेफ गर्छौँ। त्यसको लागि हामीले मास्कको प्रयोग गर्छौँ, ताकि यसबाट उडेको डस्ट हाम्रो शरीरभित्र नजाओस्। अर्को हामी ग्लोभ्सको प्रयोग गर्छौँ, सकेसम्म हामी आफूलाई सुरक्षित साथ रिफिलिङमा आउने अप्ठ्यारो विषयप्रति हामी सचेत हुँदै आफूलाई सेफ गर्छौँ। ग्लोभ्सको हामी प्रयोग गर्छौँ। त्यसपछि हामी क्रमबद्ध रूपमा हामी कार्ट्रिजलाई खोल्ने प्रयास गर्छौँ। अब कसरी हामीले कार्ट्रिजलाई खोल्ने, आउनुहोस् यो विषयमा हामी हेरौँ। तपाईँहरूले विशेष यो भिडियोलाई ध्यानसँग हेर्नुहोला, एकदम सजिलो छ। हामी देख्न सक्छौँ नेपालभरि यो कार्ट्रिज सबभन्दा बढी मार्केटमा चल्ने गर्दछ। क्यानन 2900 कार्ट्रिज हो, जसको मोडल नम्बर हामी देख्न सक्छौँ, कार्ट्रिज 103, 303 एन्ड 703। यहाँ लेखेको हुन्छ 303 मोस्टली जेन्युन कार्ट्रिज मध्येमा पर्ने कार्ट्रिज हो। अब हामी यसलाई कसरी रिफिलिङ गर्ने भन्ने विषयमा म तपाईँहरूलाई यहाँ सिकाउनु गइरहेको छु। एकदम विशेष ध्यानसँग तपाईँले यहाँ हेर्नु होला यो भिडियोलाई। सर्वप्रथम हामी यहाँ यो ट्विजरको सहायताले, चिम्टाको सहायताले हामी यहाँ भएको स्प्रिङलाई रिमुभ गर्छौँ। देख्न सक्नुहुन्छ तपाईँले, स्प्रिङ बाहिर भयो। यसलाई हामी सेफ हाम्रो बक्सभित्र राखिदिन्छौँ। त्यसपछि हामी स्क्रुड्राइभरको सहायताले यहाँ भएको स्क्रुलाई खोलिदिन्छौँ। यहाँ हामी देख्न सक्छौँ क्याप छ, यो क्यापलाई बिस्तारै हामी यहाँबाट रिमुभ गर्छौँ। रिमुभ गरेपछि हामी यहाँ देख्न सक्छौँ ड्रमलाई सेफसँग हामी यहाँबाट रिमुभ गर्छौँ। रिमुभ सजिलोसँग ड्रम यसको बाहिर आउँछ, यसलाई हामी भन्छौँ ड्रम युनिट। यो बहुत महत्त्वपूर्ण युनिट छ, जसले हामीलाई कम्प्युटरमा प्रिन्ट गर्न मद्दत गर्दछ। यसपछि हामी यहाँ भित्रबाट हामी देख्न सक्छौँ रबर रोलर दिएको छ। रबर रोलरलाई यहाँबाट ट्विजरको सहायताले हामी रिमुभ गर्छौँ। रबर रोलर यसलाई पनि हामी टाइटमा राखिदिन्छौँ। त्यसपछि हामी यहाँ देख्न सक्छौँ, अब यसले
धुलो खसाल्ने काम गर्छ। त्यसको लागि हामी न्युजपेपरको प्रयोग गर्छौँ र न्युजपेपर ताकि हाम्रो धुलो यताउति नउडोस्। त्यसपछि हामीले यो एक विशेष किसिमको अङ्कुशे बनाएका छौँ। यो अङ्कुशेको सहायताले तपाईँ यहाँ देख्न सक्नुहुन्छ लक स्प्रिङ, यहाँ देख्नुभयो तपाईँले, म तपाईँलाई क्विजरको सहायताले देखाउन चाहन्छु। यहाँ छ यो लक पिन, यो लक पिन रिमुभ नगरिकन हामी यो कार्टेजलाई ओपन गर्न सक्दैनौँ। दुवैतिर यो लक पिन दिएको हुन्छ, तपाईँले यता पनि देख्न सक्नुहुन्छ। अब यो लक पिनलाई हामी भित्रबाट धकेल्ने गर्छौँ। भित्रबाट धकेल्नको लागि हामीलाई यो अङ्कुशेको आवश्यकता पर्छ। हामी यसको सहायताले यता भित्रबाट यो लक पिनलाई जब पुस गर्छौँ, यो यता बाहिर तपाईँ देख्न सक्नुहुन्छ अलि बाहिर आइसकेको छ। त्यसपछि यो पिनलाई हामी नोज प्लायरको सहायताले समातेर यहाँबाट रिमुभ गरिदिन्छौँ। लक पिन रिमुभ गरिदिइसकेपछि हामी देख्न सक्छौँ यहाँ अझै स्क्रु दिएको छ। यो स्क्रुलाई हामी यहाँबाट रिमुभ गर्छौँ। अब हामीले स्क्रुड्राइभरको सहायताले फेरि अर्को साइडको यहाँ दिएको स्क्रुलाई पनि हामी खोलिदिन्छौँ। जब यो स्क्रु यहाँबाट रिमुभ भइसकेको हुन्छ, हामी यो कार्टेजलाई जताबाट हामीले अघि लक पिन खोलेका थियौँ त्यो साइडबाट यसलाई बिस्तारै हामी यहाँबाट बाहिरतर्फ निकाल्छौँ। निकालेर यसलाई यसरी हामी यहाँबाट छुट्याइदिन्छौँ। तपाईँलाई म एकचोटि फेरि देखाउन चाहन्छु। यो यहाँ यसरी लक गरिएको हुन्छ, यसलाई हामी यहाँबाट यसरी छुट्याइदिन्छौँ दुईटै युनिटलाई। एन्ड त्यसपछि फेरि हामीले यहाँ अब अघि भर्खर हामीले खोलेको स्क्रुलाई त्यसको माथि दिएको कभरलाई बिस्तारै यो यहाँबाट रिमुभ भइसकेको छ। अब यो यहाँ दुईवटा युनिट छ। म तपाईँलाई यो युनिटको बारेमा केही जानकारी गराउन चाहन्छु। हामी देख्न सक्छौँ यहाँ एउटा रिसाइक्लर युनिट छ, रिसाइक्लर युनिट जसमा वेस्ट टोनर आएर बस्दछ, जसमा हामी वेस्ट टोनर देख्न सक्छौँ। यो वेस्ट टोनर जब हामी प्रिन्ट गर्छौँ, प्रिन्टरबाट प्रिन्ट गर्छौँ, प्रिन्ट गर्ने बेलामा यो वेस्ट टोनर ड्रमले यहाँ ड्रमलाई क्लिनिङ गर्ने बेलामा यहाँ भरिएको हुन्छ। हामी यहाँ बिस्तारै देख्न सक्छौँ यहाँबाट डस्ट झर्छ। यो वेस्ट टोनर यो रिसाइक्लरमा बसेको हुन्छ। अर्को भाग हामी यहाँ यतापट्टि देख्न सक्छौँ। यहाँ यो छ हाम्रो ट्याङ्क जहाँ हामी टोनर पाउडर फिल गर्छौँ। यहाँ सबभन्दा माथि हामीले देखिराखेका छौँ यहाँ एउटा म्याग्नेट रोलर छ। म्याग्नेट रोलर यसलाई हामी बिस्तारै यहाँबाट निकालिदिन्छौँ। म्याग्नेट रोलरलाई बिस्तारै हामी यहाँबाट रिमुभ गरिदिन्छौँ। यो म्याग्नेट रोलरमा हामी यहाँ देख्न सक्छौँ टोनर पाउडर यहाँ पुरा टाँसिएको छ। यो टोनर पाउडर म्याग्नेट रोलरले यहाँ आफूमा टाँसेर राखेको छ। यहाँ यो हामीले ध्यान राख्नुपर्ने हुन्छ, विशेष यो जुन स्प्रिङ यहाँ हामी देखिराखेका छौँ, यो स्प्रिङ एकदम महत्त्वपूर्ण छ। यो स्प्रिङ यहाँबाट नभाँचियोस्। अनि यहाँ यो यसको भित्र जुन देखिएको कालो म्याग्नेट छ, यसको पनि हामी विशेष ध्यान राख्छौँ। यो गियर युनिट यसलाई हामी साइडमा राखिदिन्छौँ। हामी दुवैतिर यहाँ वासर देख्छौँ। यो वासर पनि बहुत महत्त्वपूर्ण छ। हामी यो वासरलाई पनि यता साइड गरिदिन्छौँ। एउटा यो साइडको वासर हामी यताबाट निकाल्छौँ। एन्ड यो दुईवटा वासर र गियर युनिटलाई हामी सावधानीपूर्वक छुट्टै राखिदिन्छौँ। अब यसभित्र पनि हामी यहाँ टोनर पाउडर देख्न सक्छौँ, जहाँ हामीले टोनर रिफिल गर्ने हो अथवा जहाँ टोनर पाउडर बस्छ। अब यसलाई हामीले सावधानीपूर्वक क्लिन गर्नुपर्ने हुन्छ र त्यसलाई हामी ब्लोअरको सहायताले उडाइदिन्छौँ एकैछिन। अब यो चिजलाई हामी विशेष ध्यान दिएर गर्नुपर्ने हुन्छ। सबै गियर युनिटलाई हामी यहाँबाट सबै गियरहरूलाई यहाँबाट निकालिदिन्छौँ। त्यसपछि हामी ब्लोअरको सहायताले, तपाईँ ध्यान दिनुहोला, ब्लोअरको सहायताले हामी यसको धुलोलाई उडाइदिन्छौँ। ब्लोअरको सहायताले हामी सबै धुलोलाई उडाइदिन्छौँ। यसमा पुरानो धुलो अथवा टोनर पाउडर
नरहोस्, यहाँ केही पनि नरहोस्, हामी यसलाई निट एन्ड क्लिन गरिदिन्छौँ। अब त्यसपछि हामी हाम्रो म्याग्नेट रोलरलाई पनि हामी ब्लोअरको सहायताले क्लिन गराउँछौँ। म्याग्नेट रोलरलाई पनि हामीले क्लिन गरायौँ, ड्रमलाई पनि हामी क्लिन गराउँछौँ। त्यसपछि रिसाइक्लरबाट जति डस्ट झर्छ त्यति डस्ट हामी यहाँबाट निकाल्छौँ। पहिला हेर्नुहोस् रिसाइक्लरमा कति डस्ट रहेको छ, हामी देख्न सक्छौँ। यो सब वेस्ट टोनर हो, देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट कस्तो अर्कै किसिमको मोइस्चरले त्यसलाई समाते जस्तो निक्लिएको छ। यो टोनरले, यो वेस्टले धेरै प्रिन्टिङमा असर पुर्याउँछ, त्यही भएर यसलाई हामी राम्रोसँग पुरा क्लिन गरिदिन्छौँ। यहाँबाट हामी यो सबै टोनरलाई फाल्छौँ। अब रहेको टोनरलाई हामी ब्लोअरको सहायताले उडाउने प्रयास गर्छौँ। यसरी हामी रिसाइक्लरलाई पनि क्लिन गरिदिन्छौँ। हाम्रो रिसाइक्लर पनि पूर्ण रूपमा क्लिन भइसकेको छ। अब हामी कटनको सहायताले यसलाई अझै राम्रोसँग क्लिन गरिदिन्छौँ। अझै राम्रोसँग हामी क्लिन गरिदिन्छौँ। त्यसपछि हामी हाम्रो कार्टेज युनिटलाई पनि राम्रोसँग क्लिन गरिदिन्छौँ। त्यसपछि हामी हाम्रो ड्रम युनिटलाई पनि राम्रोसँग क्लिन गरिदिन्छौँ। ड्रमलाई विशेष ध्यान दिनुहोला, यसमा स्क्र्याचेजहरू आउनु हुँदैन। यदि तपाईँको ड्रममा स्क्र्याच आयो भने प्रिन्टमा पनि तपाईँहरूले स्क्र्याच नै पाउनुहुन्छ। त्यसपछि हामी म्याग्नेट रोलरलाई क्लिन गर्छौँ। म्याग्नेट रोलरलाई पनि स्क्र्याच आउनु हुँदैन। यदि म्याग्नेट रोलरमा स्क्र्याच आयो भने हाम्रो प्रिन्टमा असर पर्छ। हामी म्याग्नेट रोलरलाई पनि राम्रोसँग क्लिन गरिदिन्छौँ। यहाँ छ रबर रोलर, हामी रबर रोलरलाई पनि राम्रोसँग क्लिन गर्छौँ। रबर रोलरलाई पनि हामी यहाँ क्लिन गर्छौँ राम्रोसँग। देख्नुभयो कस्तो व्हाइट रबर रोलर थियो, हामीले क्लिन गरेर यो आफ्नो पुनः आफ्नो कलरमा आइसकेको छ। एकदम राम्रोसँग हामीले यसलाई क्लिन गरिदिन्छौँ। रबर रोलरलाई पनि हामीले क्लिन गरिदियौँ। यसका सबै गियरहरूलाई पनि हामी क्लिन गरिदियौँ। अब हामीले सर्वप्रथम यसको गियरलाई लगाउनु पर्ने हुन्छ। गियरहरूलाई अब हामी आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ। यहाँ गियरहरू आफ्नो ठाउँमा सेट भयो। यस पश्चात हामी म्याग्नेट रोलरलाई यहाँ ध्यान दिनुहोला,
दुवै तिर सर्वप्रथम हामीले यसको वाशर सेट गरौँ, वाशर सेट गरौँ यसरी। त्यसपछि गियरलाई हामी म्याग्नेट रोलरमा राखौँ। त्यसपछि हामी म्याग्नेट रोलरलाई यहाँ एक विशेष ध्यान दिनुपर्ने कुरा छ, त्यो तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो के छ भन्दाखेरि यहाँ यो म्याग्नेट रोलर म यता देखाउन चाहन्छु क्यामेरामा, यो चिज एकदम विशेष फोकस गर्नु होला। यो जुन म्याग्नेट रोलर छ यसमा हामी एउटा घाट देख्न सक्छौँ, यहाँ एक साइडमा घाट देख्न सक्छौँ। सेम यही चिज तपाईँहरूले यहाँ पनि देख्नुहुन्छ। यहाँ तपाईँले विशेष यहाँ यसो ध्यान दिनु होला, यहाँ पनि यो घाट देखिएको छ, सानो हामी देख्न सक्छौँ। त्यसले गर्दा जब हामी म्याग्नेट रोलरलाई यहाँ प्लेस गर्छौँ, प्लेस गर्ने बेलामा यसको आकार आफ्नो साइज अनुसार मिलेको हुनुपर्छ। यदि यो मिलेको छैन भने यो राम्रोसँग यहाँ बस्दैन। यसरी हामी फेरि एकपटक यहाँ देखाउन चाहन्छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आफ्नो ठाउँमा बसेको छ। यदि यो यहाँ छैन भने राम्रोसँग यो बस्दैन, यो चिजमा विशेष ध्यान राख्नुपर्ने हुन्छ। रिफिलिङको लागि हामीले यो साइडको कभरलाई यहाँ खोल्नुपर्ने हुन्छ। यो कभरलाई हामी यहाँ खोल्न सक्छौँ, देख्न सक्नुहुन्छ तपाईँले यहाँ यसलाई सिल गरिएको छ। यो हामीले यहाँबाट सिल हटाउँछौँ र यहाँ एउटा स्क्रु लुकेको छ। अब यो स्क्रुलाई हामी स्क्रुड्राइभरको सहायताले रिमुभ गर्छौँ। यसलाई हामीले रिमुभ गऱ्यौँ। अब यो कभरलाई हामी जब यहाँबाट हटाउँछौँ, जब हामी यहाँबाट हटाउँछौँ, तपाईँले यहाँ एउटा बिर्को देख्न सक्नुहुन्छ। यो बिर्कोलाई हामी यहाँबाट ओपन गर्छौँ, यो बिर्कोलाई हामी ओपन गर्छौँ। अब यहाँ हामीले टोनर प्लेस गर्नु छ, यहाँ हामीले टोनर प्लेस गर्नु छ। अब यसलाई टोनरलाई हामी प्लेस गर्छौँ, कसरी टोनर हाल्ने त एकदम ध्यान दिएर हेर्नु होला। यहाँ हामीसँग क्यानन 2900 कार्ट्रेज 303 लाग्ने टोनर पाउडर छ। यो टोनर पाउडर सिल गरेको छ, हामीले यसको सिललाई खोल्छौँ, एकदम ध्यान दिनुहोला। हामी यसलाई रिमुभ गर्छौँ अनि यहाँ सानो एउटा चोली जस्तो दिएको हुन्छ यसको बिर्कोमा, हामी यो चोलीको सहायताले यहाँ काटेललाई अब रिफिल गर्छौँ, ध्यान दिनुहोला। अब हामीले विशेष ध्यान के राख्नुपर्ने हुन्छ, यो म्याग्नेट रोलर आफ्नो ठाउँबाट नहल्लियोस् र बिस्तारै बिस्तारै हामी यहाँ अब टोनर पाउडरलाई राख्दैछौँ। क्यानन 2900 कार्ट्रिजमा 100 ग्रामदेखि लिएर 120 ग्रामसम्मको टोनर पाउडर जाने गर्दछ। यहाँ हामी 100 ग्रामको टोनर राख्दैछौँ। क्यानन 2900 प्रिन्टर नेपालमा एकदम पपुलर छ, किनकि यसको एक रिफिलिङमा हामी 1000-1200 प्रिन्ट आउट पाउन सक्छौँ। त्यसले गर्दा प्रायः सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थानहरूमा हामी क्यानन 2900 प्रिन्टर युज गरेको देख्न सक्छौँ। अब हामीले यो टोनर पाउडरलाई पूर्ण रूपमा यहाँ फिल गरिसक्यौँ। अब हामी फेरि यसको क्यापलाई यहाँ लगाइदिन्छौँ। त्यसपछि हामी फेरि अघि जुन हामीले यहाँबाट यसको कभरलाई रिमुभ गरेका थियौँ, त्यो कभरलाई आफ्नो ठाउँमा हामी फेरि प्लेस गरिदिन्छौँ।
यसको स्क्रूलाई हामी फेरि यथा स्थानमा आफ्नो ठाउँमा लगाइदिनेछौँ र यसलाई टाइट गरिदिनेछौँ। ल एकपल्ट फेरि हेर्नु होला, हामी लाइट यहाँ फिट गर्दैछौँ दुईवटा युनिटलाई। सर्वप्रथम हामी म्याग्नेट युनिटलाई हातले समात्छौँ ताकि यो यहाँबाट ननिक्लियोस् र त्यसपछि हामी दुईवटा युनिटलाई यहाँ प्रेस गर्छौँ। यो लकको हामीले विशेष ध्यान राख्नुपर्ने हुन्छ, यो लकलाई हामी भित्रबाट पुस गरिदिन्छौँ। पुस गरिसकेपछि यो हाम्रो क्याटेज फिट भइसकेको छ, मिल्दैन, यसलाई म लक हाल्छौँ र थोरै हामी नोज प्लायर अथवा केहीको सहायताले यसलाई पुस गर्छौँ यहाँ। अब यति भएपछि यो क्याटेज यो युनिट छुट्टिँदैन, अर्कोतिरको लकलाई पनि हामी थोरै टाइट गरिदिन्छौँ यहाँ। अब यो फिट भइसकेको छ, हामी यसलाई यसरी टकटकाएर हेर्छौँ, देख्नुभयो तपाईँले, हामी यहाँ टकटकाएर हेर्छौँ। यहाँबाट यदि धुलो झरेको छ अर्थात् टोनर झरेको छ भने यो रिफिलिङ राम्रो भएन। अब हामी देख्न सक्छौँ यहाँबाट टोनर झरेको छैन, त्यसले गर्दा यो एकदम राम्रो रिफिलिङ भएको छ। अब हामी विशेष यसलाई अब ड्रमलाई हामी यसको ड्रमलाई अब बिचको भागलाई हामी नसमात्छौँ, यतापट्टिको यहाँ लकमा हामीले राख्छौँ अनि यहाँ यसलाई हामी प्लेस गरिदिन्छौँ। थोरै यसलाई आफूतिर निकालेर हामी प्लेस गरिदिन्छौँ। त्यसपछि ड्रमको यो एरियालाई हामी ड्रमको लक कभरबाट यसलाई यहाँ लक गरिदिन्छौँ र दुईवटा स्क्रू हामीले यसको कभरमा यहाँ लगाइदिने गर्छौँ, जुन हामीले सुरुमा फर्स्टमा खोलेका थियौँ। अर्को फेरि एकपटक कहीँबाट टोनर धुलो झरेको त छैन, हामी देख्न सक्छौँ। अब यसको स्प्रिङलाई जुन हामीले सुरुमा फर्स्टमा निकालेका थियौँ, स्प्रिङलाई हामी यहाँ यो लक कभरमा ताकि जसले यसलाई लक गर्न सकोस् मा हामी लगाउनु गइरहेछौँ। यो स्प्रिङ लगाउनुको लागि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ, स्प्रिङलाई यहाँ कसरी हामीले लक गर्ने भन्ने विषयमा एकदम ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, यतापट्टि हामीले यो स्प्रिङ यहाँ देखिराखेका छौँ, यो स्प्रिङलाई हामीले लक गर्नुपर्ने हुन्छ। यतापट्टिको भागमा हामी यसलाई लक गर्छौँ, यहाँ हेर्नुहोस् एकचोटि, यसलाई हामी पहिला यतापट्टि अड्काउँछौँ यहाँ, त्यसपछि ट्विजरको सहायताले यो लकलाई समातेर हामी ध्यानपूर्वक यसको घाटसम्म पुर्याउँछौँ र यहाँ लक गर्दछौँ। यो लक गरिदिएपछि जब हामी क्याटेजलाई यहाँ देख्न सक्छौँ, यसरी प्रेस गर्दा यो स्प्रिङले यसलाई बढी खुल्न दिँदैन। अब यो क्याटेज हाम्रो कम्प्लिट रिफिल भइसकेको छ। एकपटक हामी फेरि के गर्छौँ, यसको धुलोलाई ब्लोअरको सहायताले हामी फेरि उडाइदिन्छौँ। र अब यो क्याटेज रिफिलिङ कम्प्लिट भइसकेको छ। तपाईँले देख्नुभयो कसरी हामी सजिलोसँग हाम्रो क्यानन 29Cको क्यानन 103 303 को क्याटेजलाई हामी इजिली रिफिल गर्न सक्छौँ। आशा गर्दछु तपाईँलाई आजको यो भिडियो अवश्य नै मन पर्यो होला। यो भिडियोको सहायताले क्यानन 29Cको क्याटेजलाई रिफिल गर्न तपाईँलाई मद्दत मिल्नेछ र यस्तै आगामी भिडियोहरू लिएर हामी तपाईँ समक्ष आउनेछौँ। आजको भिडियो तपाईँलाई मन परेछ भने तपाईँले हामीलाई कमेन्ट बक्समा अवश्य लेख्नुहोला र हाम्रो च्यानल चिप लेभल गुरुजीलाई
अवश्य नै सब्स्क्राइब गर्नु होला। हामीलाई तपाईको सपोर्टको आवश्यकता छ। बेल आइकनमा क्लिक गर्नु होला र बेल आइकनमा क्लिक गर्नाले तपाईलाई हाम्रो नेक्स्ट भिडियोको जानकारी तपाईले चाँडो भन्दा चाँडो पाउनुहुनेछ र अर्को भिडियो तपाईले के सम्बन्धी हेर्न चाहनुहुन्छ त्यसको लागि क्लिक गर्नु होला र हामी अवश्य नै तपाईको लागि अर्को भिडियो चाँडै नै लिएर आउने छौ भन्दै आजको यो भिडियोबाट चिप लेभल गुरुजी म लक्ष्मण बिदा चाहन्छु। हस्।